नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरू क्यानभाको भित्रको पार्ट जुन चाहिँ एडिटर साइड प्यानल चाहिँ हामीहरू हेर्नेछौं। सो सुरु गरौँ। अब हामीले चाहिँ फेसबुक पोस्ट बनाउनु पर्यो भने हामीले यसरी फेसबुक पोस्टमा क्लिक गर्छौं र भित्र जान्छौं। सो हामीले चाहिँ यहाँ हिजोतिर चाहिँ यसरी माथिको भागलाई चाहिँ र यो जुम र जुम आउट यसरी सबै कुराहरु चाहिँ हामीले हेरेका थियौं। आज चाहिँ हामीहरू के गर्छौं भन्दाखेरि जुन चाहिँ यो लेफ्ट साइड यो प्यानल चाहिँ हामीहरू सबै कभर अप गर्छौं। एक्जाम्पलको लागि मैले कुनै डिजाइन गर्नु पर्यो यहाँतिर यसरी कुन चाहिँ टेम्प्लेट मलाई राम्रो लाग्छ तपाईले चुज गर्न सक्नुहुन्छ र मैले यो माथिको टेम्प्लेटलाई चाहिँ यसरी चुज गर्छु र यसरी डाइरेक्टली यो डिजाइन चाहिँ यसरी यहाँतिर इम्प्लिमेन्ट हुन्छ र हामीले केही टेक्स्टलाई चाहिँ हामीले यसरी डबल क्लिक गरेर चाहिँ हामीले चेन्ज गर्न सक्छौं। जस्तो कि हाम्रो एजेन्सी हैन र हाम्रो चाहिँ इन्स्टिट्युसन हो भने इन्स्टिट्युसन हामीले यसरी हाल्न सक्छौं र तपाईले यसरी साइजलाई चाहिँ बढाउने अथवा घटाउने गर्न सक्नुहुन्छ र यो फन्ट मन परेन भने तपाईले अर्कै फन्ट चाहिँ तपाईले यसरी चुज गर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईले कलर पनि चुज गर्न सक्नुहुन्छ। जस्तो कि मैले कलर ब्ल्याक चुज गरे भने ब्ल्याक चुज हुन्छ, ब्लू चुज गरे भने ब्लू चुज हुन्छ। सो मैले चाहिँ चेन्ज गर्छु र यहाँबाट चाहिँ तपाईले अन्डरलाइन पनि गर्न सक्नुहुन्छ जुन चाहिँ हामीले हिजो कुरा गरेका थियौं। अन्डरलाइन गर्न सक्नुहुन्छ र अप्पर केस र लोअर केस गर्न सक्छौं। यहाँबाट तपाईले बुलेट पनि हाल्न सक्नुहुन्छ यदि तपाईलाई चाह्यो भने र तपाईको स्पेसिङ लेटर स्पेसिङ तपाईले बढाउन सक्नुहुन्छ भने तपाईले लाइन स्पेसिङ पनि तपाईले बढाउन सक्नुहुन्छ। इफेक्ट्सहरु हाल्ने भए तपाईले इफेक्ट्सहरु पनि हाल्न सक्नुहुन्छ। आज चाहिँ हामीले लेफ्ट साइडमा के रहेको छ यसको बारेमा चाहिँ हामीहरू थाहा पाउँछौं। सो टेम्प्लेटको बारेमा चाहिँ हामीले थाहा पायौं र यहाँबाट चाहिँ तपाईले टेम्प्लेट चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै कि मेरो गेमिङको लागि बनाउँछु भने गेमिङको लागि यसरी राख्छु र डिफरेन्ट टेम्प्लेटहरु तपाईले देख्न सक्नुहुन्छ। सो यसरी क्लिक गर्नुभयो भने यो टेम्प्लेट चाहिँ यहाँतिर आउँछ र तपाईले इजिली डिजाइन गरेर चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ। र यदि तपाईलाई आफ्नो ब्रान्ड कलरको अनुसार चाहियो भने तपाईले यो माथितिर यसरी फिल्टर गर्नुस् र कुन कलरमा चाहिन्छ तपाईले यसमा राख्न सक्नुहुन्छ र तपाईले ल्याङ्ग्वेज पनि हाल्न सक्नुहुन्छ। जस्तो कि मैले इंग्लिश हाल्छु भने इंग्लिश पनि यसरी हाल्न सक्छु र मलाई कुन कलरमा चाहिन्छ जस्तो कि मलाई ब्ल्याक कलरमा चाहिन्छ भने मैले एप्लाई फिल्टर गर्छु र यहाँतिर चाहिँ म्याक्सिमम ब्ल्याक कलरको चाहिँ टेम्प्लेटहरु तपाईलाई देखाउँछ। सो तपाईले यसरी क्लिक गरेर चाहिँ यसरी डाइरेक्टली ल्याउन सक्नुहुन्छ र यहाँतिर चाहिँ क्राउन देखाएको छ। सो हामीले क्राउनमा थिच्यौं भने चाहिँ यो चाहिँ किन भनेर हामीलाई यसरी भनेको छ। सो तपाईले चाहिँ क्यानभा यो क्राउन भएको चाहिँ तपाईले पेड भर्जन हो। सो तपाईले किन्नु पर्ने हुन्छ। यो क्राउन नभएको चाहिँ फ्रीहरु हो। सो हामीले चाहिँ यो चाहिँ इजिली युज गर्न सक्छौं। र तलतिर रहेको छ एलिमेन्ट्स। सो तपाईले यसमा चाहिँ के एलिमेन्टहरु हाल्नु पर्यो जस्तो कि मलाई यहाँतिर हेडफोन हाल्नु पर्यो भने मैले हेडफोन भनेर सर्च गर्छु र मैले यहाँतिर यसरी हेडफोन चाहिँ हाल्न सक्छु। सो तपाईले चाहिँ एलिमेन्टमा चाहिँ कुन एलिमेन्टहरु चाहिन्छ कुन सामग्रीहरु चाहिन्छ तपाईले चाहिँ यसबाट हेर्न सक्नुहुन्छ। जस्तो कि मलाई यो हेडफोन चाहियो भने तपाईले यसरी हेडफोन हाल्न सक्नुहुन्छ र तपाईले यहाँतिर कम्प्युटर हाल्नु भयो भने कम्प्युटर पनि हाल्न सक्नुहुन्छ। सो तपाईले चाहिँ डिफरेन्ट एलिमेन्ट्सहरु जस्तै कि मैले एउटा हाल्दिहाल्छु। सो इन्क भनेर हाल्छु। सो तपाईले यसरी इन्क पनि हाल्न सक्नुहुन्छ। डिफरेन्ट एलिमेन्ट्सहरु चाहिँ यसमा पाइन्छ। सो हामीले आफ्नै ब्रान्ड कलर अनुसार जस्तै कि मलाई ब्ल्याक कलरको चाहियो र यो स्क्वायरमा चाहियो विथ एनिमेसनमा चाहिँ मलाई स्ट्याटिक चाहियो र कट अफ ओन्ली। सो एप्लाई फिल्टर गर्यो भने अहिले चाहिँ देखाएको छैन। सो हामीले यसलाई एप्लाई फिल्टर गर्छौं र तपाईले डिफरेन्ट इन्क स्प्ल्याश को रूपमा चाहिँ तपाईले पाउनुहुन्छ। जस्तै कि यो चाहियो सो तपाईले यो युज गर्न सक्नुहुन्छ तपाईले यो युज गर्न सक्नुहुन्छ। सो डिफरेन्ट एलिमेन्टहरु चाहिँ यहाँबाट हामीले चुज गर्ने हो। र अर्को रहेको छ अपलोड्स। सो अपलोड्समा चाहिँ तपाईले यहाँतिर आफ्नो फाइल चाहिँ अपलोड गर्न मिल्छ। जस्तै कि अपलोड फाइल गरेर एक्जाम्पलको लागि मैले यो चाहिँ अपलोड गर्छु। सो यसरी अपलोड हुन्छ र हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो अपलोड भएको इमेजलाई चाहिँ हामीले यहाँतिर युज गर्न सक्छौं र तपाईले यहाँतिर भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ।
अडियो पनि तपाईले अपलोड गर्न सक्नुहुन्छ। अब चाहिँ म सबैलाई चाहिँ डिलिट गर्छु। र अर्को रहेको छ टेक्स्ट। सो टेक्स्टमा चाहिँ तपाईले कुनै टेक्स्ट युज गर्नु पर्यो, जस्तो कि मलाई यो युज गर्नु पर्यो भने तपाईले यो डाइरेक्टली चुज गर्न सक्नुहुन्छ। यो युज गर्नु पर्यो भने तपाईले यो युज गर्न सक्नुहुन्छ। र तपाईले यसमा चाहिँ के लेख्नु पर्यो, जस्तो कि राजीव भनेर लेख्नु पर्यो भने तपाईले यसरी लेख्न सक्नुहुन्छ। डबल क्लिक गर्ने अनि तपाईलाई जे मन पर्छ तपाईले लेख्न सक्नुहुन्छ। सो डिफरेन्ट टेक्स्टहरु तपाईले यहाँतिर दिएको छ, जस्तो कि मलाई गेमिङको लागि बनाउनु पर्यो भने यो चाहिँ एकदम राम्रो हुन्छ। सो तपाईले यसबाट डिफरेन्ट टेम्प्लेटहरु तपाईले देख्न सक्नुहुन्छ। सो तलतिर पनि अझ धेरै छ। सो धेरै टेम्प्लेटहरु तपाईले युज गर्न सक्नुहुन्छ। अथवा तपाईलाई चाहिँ म्यानुअली आफ्नो एउटा तरिकाले चाहिँ तपाईले टेक्स्ट चाहिँ चुज गर्नु पर्यो भने तपाईले यहाँ माथितिर जाने र तपाईले एड टेक्स्ट गर्ने र तपाईले यसरी लेख्न सक्नुहुन्छ। र सानो सब हेडिङ लेख्नु पर्यो भने तपाईले सब हेडिङ लेख्न सक्नुहुन्छ। र थोरै चीजहरु लेख्नु पर्यो भने तपाईले यसरी लेख्न सक्नुहुन्छ। र तपाईले यसरी चुज गर्नु भइसकेपछि यहाँ माथितिर यसरी फन्टहरु चुज पनि गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म डिलिट गरिदिन्छु। र अर्को रहेको छ फोटोजहरु। तपाईको डिजाइनमा चाहिँ एक्जाम्पलको लागि यो डिजाइन छ र तपाईले चाहिँ फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ हैन। सो मैले गेमिङ भनेर फोटो चाहिँ यसरी अपलोड गर्न सक्छु। सो यसरी अपलोड भएको छ। तपाईले डिफरेन्ट इमेजहरु चाहिँ यहाँबाट पाउनुहुन्छ र यो इमेजलाई चाहिँ यसरी डबल क्लिक गर्नु भइसकेपछि यसरी एडजस्ट पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ म्याक्सिमम जुन चाहिँ मैले थम्बनेलहरु चाहिँ यही क्यानभाबाट चाहिँ मैले क्रिएट गरेको हो। र तपाईले यहाँबाट फिल्टर पनि गर्न सक्नुहुन्छ। र एप्लाई फिल्टर गरेर तपाईले यसरी इजिली हामीले कुरा गरेका अनुसार तपाईले गर्न सक्नुहुन्छ। र अर्को रहेको छ स्टाइल। सो स्टाइल भनेको चाहिँ ब्रान्ड कलरसँग ठ्याक्कै मिलाउने चीज हो। सो तपाईले यसमा क्लिक गर्नुभयो भने यो ब्रान्ड कलर अनुसार चाहिँ मिल्दै जान्छ। एक्जाम्पलको लागि मैले यस्तो गर्छु भने यसरी चेन्ज हुँदै गएको छ। यसले चाहिँ तपाईको ब्रान्ड बिल्डिङमा अथवा ब्रान्ड कलर चुज गर्नमा चाहिँ एकदम हेल्प गर्छ। अहिले चाहिँ म के गर्छु भन्दाखेरि यहाँतिर एउटा टेम्प्लेट युज गर्छु र म स्टाइलमा जान्छु र यसरी थिच्यो भने कलर ठ्याक्कै म्याचिङ भई चाहिँ यसरी चेन्ज भइरहेछ। सो यसमा थिच्नु भयो भने सफल हुन्छ। सो तपाईलाई कुन चाहिँ मन पर्छ तपाईको ब्रान्ड अनुसार चाहिँ ठ्याक्कै मिलाइदिन्छ क्यानभाले। अहिलेको लागि चाहिँ म यो नै युज गर्छु। सो तपाईले ब्याकग्राउन्डमा पनि धेरै चीजहरु देख्न सक्नुहुन्छ, जस्तै कि मैले यहाँतिर एउटा क्यानभाको क्यानभास हुन्छ। सो खाली हुन्छ क्यानभास भनेको चाहिँ। सो तपाईले यसरी ब्याकग्राउन्ड हाल्नु भयो भने डाइरेक्टली यसमा इम्प्लिमेन्ट हुन्छ। सो ब्याकग्राउन्डमा तपाईले के हाल्ने, जस्तै कि मलाई यो हाल्नु पर्यो भने यो हाल्न सक्छु। अथवा तपाईले सर्च पनि गर्न सक्छौं। सर्चको चाहिँ कसरी गर्ने भने गेमिङ भनेर सर्च गर्छु र गेमिङमा बल आछ। सो तपाईले यसरी पनि हाल्न सक्नुहुन्छ। र गुगल ड्राइभ भन्ने छ। सो तपाईको फोल्डर अनुसार चाहिँ त्यसरी डाइरेक्टली आउँछ। र चार्ट्स भन्ने छ। सो चार्टमा चाहिँ तपाईले यसरी र तपाईले माथितिर यसरी कलर पनि आउँछ। सो तपाईले कलर चाहिँ कुन हाल्ने यसरी माथितिर तपाईले डाइरेक्टली चुज गर्न सक्नुहुन्छ। र डिफरेन्ट चार्ट्सहरु छ र तपाईले चाहिँ यो प्रेजेन्टेसनमा चाहिँ एकदम काम लाग्छ। जस्तै कि मैले 10 हाले र यहाँतिर 5 हाले भने यो ग्राफ चाहिँ आफै चेन्ज भएको तपाईले देख्न सक्नुहुन्छ। जुन चाहिँ हामीले एमएस एक्सेल मा पनि काम गरेका थियौं होला सायद। सो यसरी डाइरेक्टली हामीले ग्राफहरु पनि युज गर्न सक्छौं, चार्टहरु। यो चाहिँ प्रेजेन्टेसनको लागि एकदम काम लाग्छ। सो आइटम कति वटा छ, सो कुन चाहिँ आइटम एकदम राम्रो एक्सन गरिरहेछ। सो यसबाट चाहिँ तपाईले इजिली एक्सप्लोर गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र अल योर डिजाइन जुन चाहिँ तपाईको डिजाइनहरु तपाईले हाल्नु पर्यो भने तपाईले यसरी हाल्न सक्नुहुन्छ। र यहाँतिर एउटा क्यारेक्टर आई थिंक ब्लो भन्ने होला सायद। सो यो छ। सो तपाईले यहाँतिर कार्टुनहरु पनि पाउनुहुन्छ। सो यसरी कार्टुनको कलर चाहिँ कुन चाहिँ हाल्ने, जस्तै कि यो व्हाइट हाल्ने कि ब्ल्याक हाल्ने कि मिडियम हाल्ने कि तपाईले यसरी चुज गर्न सक्नुहुन्छ। र हेयर कलर पनि हामीले कुन चाहिँ हाल्ने क्यारेक्टरको यसरी चुज गर्न सक्छौं। र यो चाहिँ एकदम मोसन ग्राफिक्समा नि एकदम हेल्प गर्ने गरिन्छ। सो तपाईले यो भिडियो बनाउनु पर्यो भने तपाईले यसरी
युज गर्न सक्नुहुन्छ सो तपाईले कुन चाहिँ कपाल हाल्ने यसरी हाल्न सक्नुहुन्छ सो यो चाहिँ एक्सप्लोर गर्नु भनेर म चाहिँ सुझाव दिन्छु सो हेड भन्ने छ फेस भन्ने छ र अर्को बडी भन्ने छ र अर्को रहेको छ फोल्डर सो तपाईले फोल्डर चाहिँ क्रिएट गर्नु पर्यो भने यसरी फोल्डरको नाम चाहिँ यसरी क्रिएट गर्न सक्छौं जस्तै कि माई भनेर फोल्डर चाहिँ म एउटा क्रिएट गर्छु र तपाईले आफ्नो मेम्बरलाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ र क्रिएट गरेपछि यसरी फोल्डर चाहिँ तपाईले यहाँतिर के फाइलहरु हाल्ने तपाईले यसरी फाइलहरु हालेर तपाईले इजिली वर्क गर्न सक्नुहुन्छ सो हामीले बनाएको फोल्डर माई चाहिँ यसरी देखाएको छ र मोरमा थिच्नु भयो भने तपाईले अझ धेरै अप्सनहरु पाउनुहुन्छ सो क्यानभा भनेको एकदम भित्र एकदम धेरै कुराहरु छ सो जस्तै कि मलाई अडियो चाहियो भने तपाईले अडियोमा डाइरेक्टली यसरी अडियो पनि डाइरेक्टली यसरी लिन सक्नुहुन्छ जस्तै कि यसमा चाहिँ हामीले ड्र्याग र ड्रप गरे पनि आनन्दले पुग्छ र मोरमा चाहिँ तपाईले भिडियोहरु पनि तपाईले यसरी पाउन सक्नुहुन्छ सो डिफरेन्ट भिडियोहरु तपाईले हाल्नु पर्यो भने तपाईले यसरी क्लिक गर्नुस् र तपाईले हाल्न सक्नुहुन्छ र यहाँतिर क्रिएट समथिङ न्यू भनेको छ सो धेरै कुराहरु छ जस्तै कि तपाईले क्यूआर बनाउनु पर्यो सो क्यूआर को तपाईले लिंक हाल्नु जस्तै कि मेरो युट्युब च्यानलको म लिंक र जेनेरेट क्यूआर भन्ने छ सो तपाईले यहाँबाट चाहिँ इजिली स्क्यान गरेर चाहिँ डाइरेक्टली त्यसमा जाने पनि गराउन सक्नुहुन्छ सो तपाईले आफ्नो क्यूआर को बिजनेस चाहिँ तपाईले स्टार्ट गर्न सक्नुहुन्छ र यहाँतिर इमोजीहरु दिया छ सो डिफरेन्ट तरिकाको तपाईले यस्तोरी हाल्न सक्नुहुन्छ तपाईले चाहिँ आफ्नो क्रिएटिभिटी युज गर्नु भएर चाहिँ यो कुराहरु चाहिँ गर्न सक्नुहुन्छ र टेक्स्ट टु इमेज भन्ने छ सो टेक्स्टलाई चाहिँ इमेजमा चेन्ज गर्ने तपाईले यो पनि गर्न सक्नुहुन्छ सो धेरै कुराहरु छ अझ धेरै कुराहरु छ सो हामीहरु बिस्तारै बिस्तारै चाहिँ यसको कभर अप गर्छौं सो आजको लागि चाहिँ यति नै हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड